भरतपुर छ गीतानगर को दृश्य देख्न सक्नुहुन्छ। मल को लागी किसानहरु चाहिँ बिहान 4 बजे देखि बसेको लाइन हो यो है। हेर्नुस् ध्यान दिएर हेर्नुस् मल को भीड हेर्नु। नाम मात्र को कृषि प्रधान देश हाम्रो, भन्नालाई त कृषि प्रधान देश भनेछ छै त। दाल चामल अदुवा लसुन एउ जे सोच्नुस् जे खानुहुन्छ सोच्नुस् सबै बाहिरबाट किनेर ल्याउन पर्ने अवस्था छ। देशको आर्थिक स्थितिले केही पनि छैन, देशमा केही चीजै छैन, कृषि प्रधान देशमा कृषिको प्रोडक्टै छैन, उब्जाउ छैन भनौँ भने खेती छैन। अनि अर्को खेती गर्न चाहनेको लागि खेती गर्न इन्भाइरोमेन्ट छैन, औषधि छैन, मल छैन, केही पनि छैन। खोइ त के छ यहाँ? हामी जस्तै अर्को देश होइन बङ्गलादेश, इन्डिया फुटेर पाकिस्तान इस्ट र वेस्ट पाकिस्तान बन्दाखेरि त्योबाट नि फुटेर बङ्गलादेश बनेको होइन, त्यो बङ्गलादेशबाट मल चाहिँ किनेर ल्याउनु परिरहेछ। जबकि बङ्गलादेशमा मान्छेको पपुलेसन यति धेरै छ कि पानीले गर्दा त्यहाँको ल्यान्ड पुरै बगाएर यति छ। अहिले त्यहाँको हालत हेर्नुहोस्, तपाईँ गुगल गरेर हेर्न सक्नुहुन्छ, 4 वर्षको 5 वर्षको बच्चाहरू काम गरिरहेको हुन्छ कि देशमा, त्यो नभए खानालाई लाउनलाई केही छैन भनेर। अनि त्यहाँ युएनले धरि केही गर्न सक्दैन, यहाँ 18 वर्ष मुनिकालाई बाल श्रम नगर भनेर रोक्न सक्छ नि, त्यहाँको युएनले कसरी रोक्ने? यो रोक्यो भने त परिवारले के गरेर खान्छन् भन्छ। त्यहाँको युएनको मैले यो भिडियो हेरेको छु, त्यहाँको युएनले त्यस्तो भन्छ, त्यस्तो छ त्यो देश। त्यो देशले यहाँ मल सप्लाई गरिरहेछ, सोच्नुहोस् त त्यहाँ कति। त्यो देश त्यति हुँदा पनि त्यहाँ त्यति हुन त पपुलेसन धेरै भएर तिनीहरूलाई गाह्रो भएको मेन रिजन त तिनीहरूको पपुलेसन हो। वर्ल्डको 7th लार्जेस्ट छ पपुलेसनको हिसाबले। तर जे भयो भने उनीहरूकोमा जुट प्रोडक्सन ए प्रोडक्सन त उनीहरूको त्यो यति हाई छ कि उनीहरूले संसारलाई सप्लाई गर्न सकिरहेको छ धेरै जसो चिज आफूले प्रोडक्सन गरेको। तर उनीहरूकोमा आफ्नो स्तर हेर्ने भने त हामीभन्दा पछाडिको जस्तो जीवन स्तर देख्न सक्नुहुन्छ त्यो ठाउँलाई है, तपाईँले त्यही हेर्न सक्नुहुन्छ। र त्यही ठाउँले हामीलाई सप्लाई गरिरहेछ भनेर सोचेपछि हामी चाहिँ झन् पछाडि रहेछौँ नि त। रियलमा देखावटी संसार मात्रै छ हाम्रो भन्ने कुरा रियलाइज गर्न हामीले किन नसक्यौँ? हामी देखावटीमा बढी गयौँ भन्ने कुरा खोइ त कहाँ छ? यो कृषि प्रधान देशमा कृषिको मल लिनलाई बिहानमा 4 बजेदेखि लाइन बस्दा पुलिसको भाटा खान पर्ने। हेर्नु पुलिसले भाटा हानेको भिडियो पनि हेर्नु। अब यो भिडलाई नियन्त्रण गर्नको लागि थप प्रहरी पनि थप आउनुभएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। निकै भिड छ, निकै भिड छ। यो व्यवस्थापन समितिले यसको सही तरिकाले व्यवस्था नगर्नाले आज यो अभिगत भएको छ। वार्ड नम्बर 6 गणेश चोकमा त्यो त डेन्जर हुन्छ यहाँ। मेरो घरदेखि अगाडिको चोक गणेश चोक गीता भरतपुर छ गीतानगर है, यहीँको साझा हामीले जहाँ मल लिन जान्थ्यौँ हामी पनि त्यहीँ मल लिन जाने हो अरू बेला। यो बेला गएन, त्यो आफ्नो ठाउँमा कुरा छ। तर त्यहीँ हो यो भिड र भिडियो खिच्नु भएको अङ्कलले, सन्तोष घिमिरे अङ्कलले, उहाँले खिच्नु भएको, उहाँकै स्वर हो, उहाँकै भिडियो हो। र म के भन्न खोजेँ भने यो भिड दिन देख्नुभयो नि, यो 2 किलोमिटर जति लामो छ त्यो भिड, 1-2 किलोमिटर त्यहाँ 2000 जति बढी मान्छे छन्। बिहान 4 बजेदेखिको लाइन छ, त्यहाँ मान्छे प्याक प्याक छन्, ठेलाम ठेल छ त्यहाँ। पुलिस एक लट ल्याइसकेपछि दोस्रो लटको यो भिडियो है। यस्तो हालत यस्तो सिचुएसन त्यहाँ थियो भने के भयो होला? यो यहाँ कोरोना नदेखे होइन, अगाडि चोक बजारमा कोरोना देखिसकेको छ, यता केसरबागमा यता पनि कोरोना देखिएको छ, उता इन्द्रपुरतिर पनि देखियो भने सुनेको छु मैले, गीतानगर पनि भित्र सुनिरहेको छु, त्यहाँ बजारतिर पनि हल्ला सुनिरहेको छु, जतासुकैको वरिपरिको सुनिरहेको जब अवस्था छ त्यही बेला यहाँ जतासुकैबाट यो भिड हेँको मान्छेको मात्रै होइन नि, यो त सबै मल लिन आउने ठाउँ यही हो। हाम्रो यताको लोकल एरियाको सबैजसो मल लिन यही साझामा आइपुगेका हुन्छन्। र अब सोच्नुहोस् त कति भयानक सिचुएसन हुनसक्छ सबै यसरी त्यहाँ भिड गरेर भन्दा। मल लास्टमा त मल बाँड्यो, लास्टमा 5-5 जनालाई गरेर एउटा बोरा दिएर पठाएर ल बाँडफाँड गरौँ भनेर पठायो होला, त्यो आफ्नो ठाउँमा छ। तर यो सिचुएसनले हुन्छ? जस्ट इमेजिन गर्नुहोस् त,
त्यहीहरू चाहिँ सर्दैन, त्यो छिटो हतार हतार गऱ्यो भने कोरोना नसर्ने, कोरोना नलाग्ने हो। धेरै मान्छे कोरोना फेक हो भन्न थालेछन्, र त्यस्तै मूर्खहरूले मान्छे कोरोना फेक भन्न थालेर अब दुई चारवटा कुरा लिएर आउँछन्। कोरोनाले भन्दा अरू बेला यो मान्छे मर्थ्यो, अरे गएर हस्पिटलमा गएर हेल्प गर न त, सो त्यहाँ हेल्प गर्ने मान्छेको अभाव भइरहेछ, मान्छे स्वयंसेवकहरू नपुगेर कस्तो गाह्रो भइरहेछ। खटिँदैन त फेकै लाग्छ भने, फेक हो कि होइन देखिहाल्छ नि, थाहा भइहाल्छ। बिरामी भएर हस्पिटलमा अहिले छटपटेको इटालीको रूप भएको नेपालको हस्पिटलहरू, चितवनमै हस्पिटलमा मान्छे तडपी तडपी मरिरहेछ, त्यो गएर हेर एकचोटि, त्यो फ्यामिलीलाई गएर झुटो भनेर भन्न, कोरोना झुटो भनेर अहिले फेसबुकभरि नानाभरि। सुरुमा ओलिबाले कोरोना हाच्छ्यौँ गरेर ठिक गरिदिनु मिल्छ भन्दाखेरि ए डक्टर जस्तो बन्ने, ए हामीलाई सिकाउने भनेर उफ्रिनेहरू नै अहिले फेरि कोरोना जे त्यस नाटक हो भन्दै फेसबुकमा लेख्ने पनि त्यही हुन्, आफै डक्टर बनिएर आउन्। त्यो कुरा अर्को पाटो भयो। यहाँ मेन पाटो चाहिँ खोइ त कृषि प्रधान देशमा कृषिको क्रान्ति खोइ कहिले हुन्छ, कहाँ हुन्छ, कसरी हुन्छ, के हुन्छ, यही हो तरिका मलको लागि। र मल नेपालमा मलको लागि पहिला जमानामा फ्याक्ट्री बनेको झापातिर कता फ्याक्ट्री बनेको थियो है, त्यो खै त दुईवटा फ्याक्ट्री थिए, म त्यो फ्याक्ट्रीहरूको फोटो भर्खरै सर्च गरेर तपाईँलाई देखाइहाल्छु। बङ्गलादेशसँग रासायनिक मल चाहिँ भिख माग्ने भिखारी जस्तो गरेर हाम्रो देशले जुन सिचुएसन गरिरहेको छ, झापाको दुवागढीमा खोलिएको नेपालकै पहिलो रासायनिक मल उद्योग लुना मल उद्योग र झापाकै भद्रपुरमा खोलिएको एभरेस्ट केमिकल एन्ड फर्टिलाइजर इन्डस्ट्रिज प्रणाली खै यी दुई उद्योग किन बन्द भए, के कारणले भयो? मैले आफूले थाहा पाएको यो दुईवटा है, यहाँ दुईवटामा चाहिँ रासायनिक मल चाहिँ बनाउँछ भनेर जुन सुनेको थिएँ मैले बन्यो कि बनेन चाहिँ थाहा पाइनँ, यो खोल्यो रे भन्ने नि सुनेको थिएँ, हल्ला मात्रै सुनेको थिएँ, मलाई त्यति थाहा थियो। र मैले अहिले यो फोटो पनि गुगल गरेर देखाइरहेको छु, यो फोटो पनि त्यहीँको हो कि थाहा छैन, किनभने गुगलमा एउटै चिज सर्च गऱ्यो भने तपाईँले धेरै ठाउँको देखाउनुहुन्छ। रिजल्ट जसुकै होस्, नेपालमा किन अहिलेसम्म एउटा केही चिजको पनि फ्याक्ट्री खोल्न सक्दैन? राणाकालमा बनाएका फ्याक्ट्रीहरू सबै बन्द हुँदै गइरहेको छ, अहिले नेपालमा केही पनि उत्पादन छैन, हामी जे चिज पनि अर्कासित किनेर डिपेन्ड गरेपछि हाम्रो के हुन्छ त नि, सबै चिज किन्ने धान हामीले जुन किन्छौँ नि त्यो धान पनि नेपालीले म्याक्सिममले खाँदैन, त्यो धान बिक्छ अनि उताबाट त्यसलाई प्रोसेसिङ गरेर के बनेर आउँछ त्यो चाहिँ हामी किन्छौँ चार गुणा महँगोमा, त्यो छ। अनि कृषिमा क्रान्ति हुन्छ कसरी, जब किसानले जे सामान बनाउँछ त्यो किसानले एक रुपियाँ दुई रुपियाँमा लगेर बेच्न बाध्य हुन्छ, किसान कसलाई सामान थन्काएर राख्ने गोदामवालाहरू। अनि जब कि म यहीँको इक्जाम्पल दिन्छु, यहाँ तरकारीहरू यहाँ धेरै जसो मधेसी दाजुभाइले धेरै जसो तरकारी खेती गरिराख्नुहुन्छ है, त्यहाँ अगाडि पनि छ खेत, यता पनि छ, यता पनि छ, हाम्रो घरबाट जतासुकै हेऱ्यो भने जहाँसुकै हेऱ्यो पनि यस्तै खेतहरू चाहिँ देख्न सक्नुहुन्छ, पुरा ठुल्ठुलो पुरै एरिया चाहिँ खेती गर्नुभएको। त्यो खेती गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ धेरैचोटि के हुन्छ भने खेतीको मूल्य नै उठेन भनेर त्यही जोतेर मल बनाइदिन्छ, बरु मलै भयो भने चाहिँ अलिकति फाइदा हुन्छ, पुरै जे चिज उमार्नु भएको छ नि सबै जोतिदिनुहुन्छ, किन त दाम दिँदैनन् कि। तल सब्जी मन्डीमा लिएर गयो भने लानुहुन्छ, अस्ति नै के चिजको है जस एक रुपियाँ किलो भनेर के त्यहाँ एक रुपियाँ किलोमा त्यहाँ बेच्नु भन्दा यहीँ खेतमा जोतेर मल बनाइदियो भने हुन्छ। दुई चारचोटि मैले थाहा पाइसकेको छु हरेक के खेती, कहिले काँक्रो खेतीलाई अस्ति चाहिँ पानी परेर पानीले डिस्टर्बेन्स गर्यो भनेर घिरौला बोडी त्यो खेतीहरूलाई चाहिँ बिखे हालेर मारिदिनु भयो र पुरै जोतिदिनु भयो। अनि अत्याधिक पानी परेको कारण चाहिँ यतापट्टि करेलाको गाडी थियो, त्यो पनि मैले भिडियो हालिसकेको छु, करेलाको गाडी थियो त्यो आफै पानी धेरैले बिगारेर डुबाएर मार्छ। अस्ति त्यो खेतमा माछा मारिरहेको थियो मान्छेले, किनभने त्यो घोलको पानी आउँछ उता पछाडिबाटतिरबाट, त्यही भएर त्यो भिडियो चाहिँ मैले बनाइनँ, किनभने अप्ठ्यारो लाग्यो त्यहाँ अरू अगाडि त्यो भिडियो खेच्न, किनभने सबै चिनिरहेको दाजुभाइहरू थिएँ यहीँका गाउँछोडतिरका है, त्यही भएर मैले त्यो भिडियो चाहिँ खिचेन, माछा मार्नु भएको छ तर मैले त्यो खेतको चाहिँ खिचाएको छु। जस भन्न खोजेको कुरो खेतीको कदर खै, खेतीको सम्मान खै, खै खेतीको फाइदा। यो भिडलाई राम्ररी हेर्नुहोस्, मान्छे के रहरले आए जस्तो लाग्छ, यस्तो कोरोनाको टाइममा यहाँ फेरि आएर बिहानदेखि लाइनमा बस्नु र अलिकति मल 10 किलो मल 5 किलो मल पाइन्छ कि भन्ने आशामा बस्नु, के रहर हो कि बाध्यता होला तपाईँ आफै सोच्न सक्नु। 5 किलो मलको लागि कोरोनाको पर्वा नगरिका जनताहरू 10 किलो हजुर 10 किलो मलको लागि ल
यो घटना आजको होइन, हिजोको हो। हिजो सबैले न्युज बनाएर हाले, सबैले फोटो हाले, फेसबुकको रङ भित्ता भरिहाले होइन। कसैले चाहिँ यो मान्छेहरू ठिस भन्दै हाले होला, कसैले मान्छेलाई दोष दिए, गाउँलेलाई दोष दिए, कसैले व्यवस्थापनलाई दोष दिए, कसैले पुलिसलाई दोष दिए, कसैले सरकारलाई दोष दिए। दोष कसलाई दिने? त्यो सरकार आफैले बनाएको होइन, सरकार बनाउने बेला चाहिँ आँखा नदेख्ने, सरकार बनाउने बेला भोट हालेको त्यही जनताले होइन। भोट हाल्ने बेला कहाँ थियो त दिमाग? जसलाई भोट दिने एउटै हुन्छ, जसलाई भोट दिने एउटै हुन्छ, त्यो कन्सेप्टै गर। कसरी एउटै हुन्छ? तपाईँ सधैँ त्यही सोच्दै त्यही एउटैलाई भोट दिएको त्यही गरेपछि त्यही एउटै नभएर के हुन्छ त रिजल्ट? समाजमा अरू कुनै मान्छे उठेकै थिएन। राजनीतिलाई फोहोरी खेलै समाज यस्तो तरिकाले बनाइसक्यो कि राजनीतिमा जानलाई पहिलेबाट मान्छे जो चुच्चा छ, छुच्चा छ, जो लुच्चा छ, त्यही मान्छे मात्रै जानुपर्छ जस्तो कन्सेप्ट भइसक्यो कि। जो ढोङ्गी छ, नाटक गर्न जानेछ, त्यही मात्रै राजनीतिमा जानुपर्छ जस्तो कन्सेप्ट यहाँ सबै भइसक्यो भएर मान्छे जो पनि के हेर्छ त्यस्तै मान्छे मात्रै अगाडि अगाडि बढिरहेको हुन्छ। अनि त्यस्तैलाई चाहिँ फेरि सपोर्ट गर्नलाई पछाडि चम्चागिरी गर्दै हिँड्नु। मान्छे पहिल्यैदेखि आफू चम्चागिरी गरेर अगाडि बढेपछि पछाडि चम्चागिरी गर्नेहरूलाई नै खोज्छ उसले पनि। अनि सबै सिस्टमै त्यही हरेक पार्टीभित्र त्यही नै जड गाडेपछि, अनि जनता पनि त्यही पार्टी नै मेरै पार्टी मेरै पार्टी भन्दै अझै फलो गरेपछि, त्यो पार्टी माथि गएपछि आफू खुवाउँदै खुवाउँदै अगाडि बढेपछि, माथि पुगेपछि आफू खानु परेन, पोस्टमा पुगेपछि उसले देशको र जनताको लागि सोच्न सक्छ। गलतलाई मात्रै अगाडि बढ्ने प्रोत्साहन गरेपछि, राजनीतिलाई नै फोहोरी बनाएपछि हामी आफैले, त्यो कताबाट सम्भव छ त? यो त सिचुएसन हामी आफैले क्रिएट गरेको होइन, हामी आफैले राम्रोलाई भोट दिएर हाम्रोलाई नदिएर राम्रोलाई दिन सक्थ्यौँ नि त। त्यो गरे भए त सिचुएसन पलट्न सक्थ्यो होला नि, चेन्ज गर्न सक्थ्यो होला नि। परिवर्तन चाहना गर्नेले परिवर्तनको थाहा पनि दिन सक्नु पर्थ्यो कि, परिवर्तन केही गर्न पनि पऱ्यो नि त। त्यसैलाई भोट दिएर त्यही चिजलाई कहिले चारचोटि गल्ती गर्दा नि उसैलाई भोट दिएपछि पाँचौँचोटिमा चाहिँ के उसले सही गर्छ भन्ने आश गर्दै बसेर हुन्छ? आफ्नो गल्ती भएन त्यो, जतिखेर नि त्यही चुज गरे गरे, त्यत्रा बुढा नेताहरूलाई चुज गरे गरे सधैँ। अब पर्सेन्टेजको हिसाबले हेऱ्यो भने बुढा मान्छे धेरै होला नि कि युवा पुस्ता धेरै होला नि? अब झन् मेन हेर्ने भने त यो बिचको एट्टिज नाइन्टिजतिरको जुन छ नि, अहिले चाहिँ कति 25-35 वर्षको बिचका जति छन् ती चाहिँ झन् मेन राजनीतिमा हुनुपर्ने। उनीहरूले कस्तो समय देखे, फोन बिनाको समय पनि देखे, जसरी हामी खेलकुद चौरमा गरिन्थ्यो त्यो समय पनि हामीले देखे मान्छे छौँ। र पछि फोन आएपछि कि स्मार्टफोनसम्म आएसम्मको हरेक अवस्था चाहिँ हामी चाहिँ फिल गरेका छौँ। बुढापाका चलाउन नजान्नेमा छन्, अहिलेको यो पुस्ता पछाडिको कुरा केही थाहा नभएको अवस्थामा छन्। दुइटै पाटो थाहा भएको यही बिचको जेनेरेसनहरू मात्रै छ। यही बिचको जेनेरेसनले चाहिँ दुइटै पाटोलाई बुझ्न र आफूलाई बुझ्न सक्छ जस्तो लाग्छ। यही जेनेरेसनको र यही उमेर समूहकोलाई भोट दिँदाखेरि चाहिँ अलि राम्रो हुन्थ्यो कि, सिचुएसन अलि राम्ररी बुझ्थ्यो कि, सबै सिस्टमै यही समूहले चलाए अलि राम्रो हुन्थ्यो कि भन्ने आश चाहिँ मैले त्यही भन्न खोजेँ है। अनि यो मलको केसले योसम्म कहाँ सोचिस् भन्यो भने, मल किसानले देश कृषि प्रधान देश नै जनताबाट, जनता नै त्यही मलको लाइनमा हो, जनताकै लागि भन्या मात्रै हो है। बिहानदेखि पानी भन्दै घाम भन्दै भोग तिर्खाए सब चिजलाई छेक्दै रोक्दै बाल नदिकन यसरी खटिएर कोरोनाको डर। अब रोगको भन्दा कोरोना त रोग हो नि त, रोगको भन्दा त भोकको डर भयो नि त। भोक
मान्छे खेती नै गर्न पाए के खाने वर्षभरि खाने नै केही पनि गर्न पाउँदैन नि त मलाई नभएपछि रोगको भन्दा भोकको चिन्ता अनि त्यही भोकले गर्दा परिवारमा ल्याउने शोकको चिन्ता है परलोकको चिन्ता त्यही चिन्ताले गर्दा मान्छे यहाँ सबै यसरी उपस्थित भयो यो भिड जति पनि देख्नु भएको छ यहाँ कसैले मास्क लगाइदेख्नु भयो होला कसैले नलाइदेख्नु भयो होला मान्छे सबै बोरा लिएर पुलिस आइरहेको छ कन्ट्रोल गर्नलाई यो सिचुएसन सबै कसरी क्रिएट भयो कहाँबाट भयो त व्यवस्थापन राम्रो नभएर कि के भएर यो मल टाइममा फेरि अब यो लडमा नाम लेखाउन पनि नपाए अर्को लडमा कसरी ल्याउने पुलिसले धपाइसकेपछिको हालत धेरैको त्यस्तै भएको छ नाम पनि नलेखाउन लेखाउन नपाइकन मान्छे हिँड्न परेको छ यहाँ कति त्यो यसरी बोरा लिएर हिँड्न पाएकाहरूलाई त ठिकै होला तर जसले मल पनि पाएन नाम लेखाउन पनि टिपाउन पनि पाएन अर्कोचोटिको लागि भनेर उनीहरूले अब खेती के गरेर गर्ने भन्ने समस्या भएको छ कसले हेरिदिने कसले बुझिदिने कसले सुनिदिने ठोस कदम कसैले नचाल्ने सबैले भन्ने सतीले सरापिएको देश यो देशै यस्तै हो देश यस्तै हो यहाँ जति पनि आउँछन् नेता तिनका सबको फेस यस्तै हो तिनीहरूको भेष यस्तै हो हामी यो कलर इन्डियन नेपाली यो रेस छ नि रेसै यस्तै होइन यस्तै यस्तै सोच्दै यस्तै यस्तै भन्दै यस्तै गर्दै अनि यही चिजलाई अझै बढाउँदै र इनफ इज इनफ भन्न नसकेर फेरि त्यो इनफ इज इनफमा गए होइन तर त्यस्तै कुरा गरे हो यो चिज चाहिँ बढी भयो है अब अति भयो है भन्न नसकेर कि अति भयो भन्न नसकेर जनता चाहिँ अझै अहिले के भन्ने हे काङ्ग्रेस र माओवादीले गर्दा हो यस्तो भएको हे एमाले र माओवादीले हो अहिले चाहिँ कसको सरकार छ एमाले माओवादी अब त्यसपछि उनीहरूलाई धोक दिनु पऱ्यो एमाले गर्दा हो काङ्ग्रेसको सरकार भएको भए राम्रो गर्थ्यो काङ्ग्रेसको सरकार पार्नमा सबैले मलै मल पाएको थियो देशभरि इनफ मल थियो देशभरि फ्याक्ट्री नै फ्याक्ट्री थियो कुन चाहिँ पाला थियो कुनै पनि स्पेसिफिक पार्टीलाई दोष दिए होइन कि यो सिस्टमलाई नै दोष दिए पुरै सबै सरकार बनाएको ज अहिलेसम्म जति छ सबैले देशको सिमाना मिच्ने देशको सिमाना बेच्ने नदी बेच्ने फ्याक्ट्रीहरू बेच्ने र भाँड्ने त्यो बाहेक अरू के भएको छ के चाहिँ प्रोग्रेस भएको छ के डेभलपमेन्ट भएको छ त्यो चाहिँ प्रश्नवाचक चिन्ह छ कि त्यही चाहिँ एकदम गम्भीर सोच्नुपर्ने विषय छ त्यही भन्दै यो मलको विषयलाई हल गर्ने विषय सोच्दा सोच्दै होइन नेताहरूले कसरी छल गरे भन्नेतिर लागेँ म होइन त्यसको लागि तपाईँहरूले सुनिदिनु भयो सुनिदिनु भएन त्यो आफ्नो ठाउँमा छ बाङ्गिए टेडिए र मेन पोइन्टबाट कतै गए जस्तो लाग्छ भन्ने क्षमाप्रार्थी छु तर मैले भन्न खोजेको कुरा चाहिँ त्यसमै सीमित छ जस्तो लाग्छ मलाई है अब यसलाई कसरी सोल्युसन गर्ने भन्ने कुरा त जिम्मा त देशलाई जता लाने हो त्यो डिरेक्सन वास्तवमा दिने पोलिटिक्सले मात्रै होइन नेताहरूले मात्रै होइन जनताले पनि निर्धारण गर्छ किनभने पोलिटिक्सै चेन्ज गरेको जनताले हो है राजा हटाएको राणा हटाएको सबै हटाएको हामी जनताले नै हो त्यही भएर एभ्रिथिङ चाहिँ जनताले नै कन्ट्रोल गर्छ जस्तो लाग्छ अझै पनि यदि जनता चाहिँ अहिले जसरी फुटाइरहेछन् जातको नाममा धर्मको नाममा होइन पार्टीको नाममा ठाउँको नाममा के को नाममा जनतालाई फुटाइरहेछन् भाँडिरहेछन् त्यो भाँडिएको अवस्था बाहेक जनता यदि युनाइट हुने भने जनताले नै सबै चिज सिचुएसन कन्ट्रोल गर्न सक्छ जस्तो लाग्छ भन्दै बिदा भए हस् त जय नेपाल।